Good morning. Morning, sir. Morning. Morning, sir. Morning. Santosh ho? एकदम सर एकदम अनि हजुरको अनि मलाई सबै कतिजना भयो बोल्नु 16 18 कहाँसम्म पुगेका थियौँ हामी आज कोर्स कहाँसम्म पुगेका थियो सर यो के भन्छ त्यो गरेको थियो स्ट्यान्डर्ड म्याट्रिक्स स्ट्यान्डर्ड म्याट्रिक्स हामी सकेका थियौँ क्या स्ट्यान्डर्ड म्याट्रिक्स one-to-one and onto mapping one-to-one and onto mapping आज ल one-to-one onto mapping भन फंक्सन भन ट्रान्सफर्मेसन भन एउटै यो अब हामी डेफिनेसनली एउटै डेफिनेसनमा फरक टाइपबाट डिफाइन गरेको मात्रै हेरे हो a mapping T from Rn to Rm is called one-to-one if for each B in Rm your T of x equal to B has at most one solution. T of x equal to B has at most one solution भयो भने one-to-one सर यो सार्दै गर्ने हजुर यो सार्दै गर्ने सर डेफिनेसन लेख न लेखे नलेखिन् के याद आउँछ जानेको छ भने त त्यति परेन नभए यो हो एटमोस्ट वान सल्युसन अब यसैको अर वान टु वान डेफिनेसनको अर यहाँ तल पनि छ है यो सेम हो यो तिमीहरूले के पढेको थियो वान टु वान भनेको टी अफ जस्तो टी अफ x1 टी अफ u इक्वल टु टी अफ b छ भने टी अफ u इक्वल टु टी अफ b छ भने इम्प्लाई u इक्वल टु b फाइन्ड आउट गर्यो भने के हुन्छ वान टु वान भन्ने f of x1 इक्वल टु f of x2 छ भने x1 इक्वल टु x2 फाइन्ड आउट गर्यो भने के हुन्छ फंक्सन इज वान टु वान हैन जस्तै f of x1 इक्वल्स टु f of x1 इक्वल टु f of x2 छ भने वान टु वान देखाउनु के गर्नुपर्छ x1 इक्वल टु x2 इम्प्लाई x इक्वल टु x2 निकालेर फाइन्ड आउट गर्यो भने यो वान टु वान त्यस्तै ट्रान्सफर्मेसन भनेको कुन फंक्सन हो t
टी अफ यू इक्वल टू टी अफ बी फाइन्ड आउट गरे भने 1 to 1 पुग्छ। अब अगाडिको एटमोस्ट भनेको कस्तो भन्दा म्यापिङ छ है, म्यापिङ छ, म्यापिङ यति छ, इमेज 1 2 3 4 5 6 अब हेर त 4 को प्रिमेज 1, 4 को प्रिमेज 1, 5 को प्रिमेज 2, 6 को प्रिमेज 6 छ भने ई भनेको बी भयो, बी भनेको यता बी छ यता एक्सहरु छ, एक्स यो टी म्याप भयो। अब यसले यो भन्न खोजेको के हो भने टी अफ एक्स इक्वल टू बी हैज एट मोस्ट 1 सल्युसन, सल्युसन भनेको प्रिमेज भनेको यो बी भेक्टर लिग, यो बी भनेको जब 4 हुन्छ यसमा कोडोमेनको बी भनेको 4 छ त्यसको प्रिमेज एउटा यो बी भनेको 4 हुन्छ यसको प्रिमेज कति छ 1 एउटा छ भनेको एट मोस्ट 1 भन्न सकिन्छ लाई, एट मोस्ट 1 4 को प्रिमेज एट मोस्ट 1 यो बी भनेको 4 हुँदा, बी भनेको 5 हुँदा प्रिमेज एट मोस्ट 1 किन 2 को यसको प्रिमेज एउटै छ 2, 6 हुँदा एट मोस्ट 1 एउटा प्रिमेज छ, यहाँ 7 को पनि प्रिमेज कतिवटा छ एट मोस्ट 1, एट मोस्ट भनेको अर्थ बुझाउन खोजेको म 7 को प्रिमेज एट मोस्ट 1 भन्न पाइन्छ, किन बढीमा एउटा छ भनेको के हो 9 हुन पनि सक्छ भनेको, एट मोस्ट 1 भनेको भयो भने एउटा हुन्छ नभए 9 हुन पनि सक्छ, यस्तो छ भने 1 to 1 डेफिनेसन। अब एटलिस्ट भनेको प्रिमेज एटलिस्ट एउटा हुनु पर्ने, जस्तो एटलिस्ट 1 प्रिमेज भन्नुको अर्थ यो 5 को पनि इमेज त यस्तो हो, यसलाई बी भनेको 4 हुँदा यसको प्रिमेज कतिवटा छ एउटा छ, बी को प्रिमेज एउटा छ एटलिस्ट 1 भयो, 5 को प्रिमेज यहाँ दुईटा छ एटलिस्ट 1 लाई एटलिस्ट 1 धेरै दुःख नगर नभए यो लास्ट को मात्रै 1 to 1 याद गरे पनि हुन्छ, त्यति डिफाइन गर्नु भने डेफिनेसनहरु सोध्दै सोध्दैन डिफाइन 1 to 1 अन टु फंक्सन भन्न सक्छ नभन्ने हैन, डेफिनेसन सोध्यो भने यही लेख्नु पर्छ जस्तो तिमीले यो छ नि सेकेन्डमा ए थर्ड पनि लेखेको छ नि मैले अर यो a mapping T from Rn to Rm is called 1 to 1 if T of u equals to T of u equal to T of b छ भने के देखाउनु पर्यो u equal to b देखायो भने यो 1 to 1 हुन्छ, 1 to 1 हुनलाई यति सम्झनु पर्यो, यो सपोज गरे यसले यो लिने अनि यसबाट यो भ्यालु u equal to b देखायो भने 1 to 1। यसै सम्बन्धी एउटा थ्योरम पनि छ यहाँ, थ्योरम 11 एउटा मात्रै गरिन्छ, त्यसपछि थ्योरम 11 लेख त स्टेटमेन्ट लेख्ने प्रुफ नै गर्नुपर्छ। यो लिनियर ट्रान्सफर्मेसनको थ्योरम पनि छ।
स्टेटमेन्ट लेख्यौ र यो थ्योरम एकपल्ट सोधेको थ्योरम पनि भएको हुनाले मैले यसलाई let T from Rn to Rm be linear transformation भन्ने छ है then T is 1 to 1 if and only if the equation T of x equal to 0 has only trivial solution भन्ने छ has only trivial solution यो 1 to 1 छ भने only trivial solution छ भनेर देखाउने यो 1 to 1 छ भने only trivial solution प्रुभ गर्नुपर्ने 1 to 1 छ भने only trivial solution अनि only trivial solution छ भने 1 to 1 देखाउनु पर्ने यो if and only if बीचमा भएपछि if and only if भन्ने छ यो बीचमा भएपछि यो एउटा पार्ट सपोज गर्ने अर्को पार्ट प्रुभ गर्ने फेरि अर्को पार्ट सपोज गर्ने अर्को पार्ट प्रुभ गर्ने यसको अर्थ LHS इक्वल टु RHS देखाउने फेरि RHS इक्वल टु LHS देखाए जस्तै भयो दुवै गर्नुपर्छ अब लिनियर ट्रान्सफर्मेसन भन्ने छ यहाँ फर्स्टमा यो लिनियर ट्रान्सफर्मेसन गिवन भनेपछि हेर यहाँ गिवन लिनियर ट्रान्सफर्मेसन भनेपछि गिवन T Rn to Rm be लिनियर ट्रान्सफर्मेसन लेख सो T of 0 इक्वल टु 0 लिनियर ट्रान्सफर्मेसन भयो भने जहिले पनि 0 को इमेज 0 नै हुन्छ T of 0 इक्वल्स टु 0 किन लिनियर ट्रान्सफर्मेसनको सेकेन्ड प्रोपर्टी के हुन्छ भन त मलाई लिनियर ट्रान्सफर्मेसनको सेकेन्ड प्रोपर्टी के हो T of CU इक्वल टु के हुन्छ T of CU is equal to CTU. CTU अनि फर अल स्केलर C भन्ने छ त्यही भएर फर अल स्केलर जुनसुकै स्केलरको लागि भनेको हुनाले यो C को ठाउँमा पनि 0 राखिदियो भने के हुन्छ C इक्वल टु 0 गर्देऊ त फर अल स्केलर भएकोले यहाँ 0 राखिदेऊ त कति आउँछ यो 0. T of 0 इक्वल टु कति आउँछ T of 0 इक्वल टु 0 हो यो लिनियर भएकोले जहिले पनि T of 0 इक्वल टु 0 हुन्छ त्यही यहाँसम्म लेख अब हामी फर्स्ट पार्ट सपोज लिनियर भएकोले T of 0 इक्वल टु 0 फर्स्ट पार्ट गरेर यो सपोज T is 1 to 1 सपोज T is 1 to 1 सपोज T is 1 to 1 अब यो देन पछि यो सबै लेखे पनि हुन्छ नभए मैले छोटो बनाइदिन्छु यो एटमोस्ट भन्ने डेफिनेसन माथिको युज गरे मैले हैन देन फर इच बी इन Rn T of x equal to b has at most one solution भन्ने भयो यसलाई युज गरेर x0 b0 गरेर T of 0 equal to 0 ट्रू आयो therefore x equal to 0 is only solution यदि त्यो बुझ्दैनौ भने यताबाट लेख्दै गए पनि भयो थोरै अब हामी निकाल्नु पर्ने के छ T of x0 has only trivial only 0 solution छ भन्ने then T of x equal to 0 यो यसबाट यो ओन्ली के निकाल्न छ हामीले T of x equal to 0 यसलाई सल्भ गरेर के फाइनल गर्नु छ ओन्ली ट्राइबल सल्युसन भनेको के हो x equal to 0 भनेर निकाल्नु भयो निकाल भनेको 0 सल्युसन छ भनेको x equal to 0 निकाल्नु पर्ने यो गोलो लेखेको नलेखे पनि भयो है यो यतातिर यो लेख्यो भने यो पर्दैन छोटो लेखिदिन्छु मैले अब दिस इक्वल टु therefore T of x equals to यो 0 भएको ठाउँमा के लेख्न सकिन्छ हेर त यहाँबाट हेर त 0 भनेको ठाउँमा के लेख्न सकिन्छ 0 लाई यहाँ 0 लाई के लेख्न सकिन्छ 0 लाई T of 0 equal to 0 छ नि त हाम्रो यो
TF0 इक्वल टु 0 भएको हुनाले TF0 इक्वल टु 0 भएको हुनाले के लेख्न सकिन्छ यहाँबाट सुरु गर्यो TF(x) इक्वल टु 0 देयरफोर 0 को ठाउँमा कति राख्दिने TF0 हाम्रो काम के छ x इक्वल टु 0 ले निकाल्नु छ TF0 निकाल्यो यो 0 यो लिनियर भएकोले 0 को ठाउँमा TF0 लेख्न पायो यसरी TF(x) इक्वल टु 0 यो इक्वेसन दिएको छ यहाँ यो इक्वेसनलाई सल्भ गरेर TF0 इक्वेसनलाई सल्भ गरेर अनि यो TF(x) इक्वल टु 0 दिएको थियो यो TF(x) इक्वल टु 0 इक्वेसनलाई सल्भ गर्न खोज्दै छौं हामी TF(x) इक्वल टु यो त्यसलाई जस्ताको तस्तै 0 भनेको TF0 राख्यो यहाँ लिनियर भएकोले अब T सपोज T इज के छ त हेर त यहाँ सपोज T इज 1 to 1 दिएको छ सपोज T इज 1 to 1 छ T इज 1 to 1 छ भने अब यसले के दिन्छ त 1 to 1 को थर्ड डेफिनेसन हेर त त्यहाँ TFU इक्वल टु TFB छ भने के आउँथ्यो 1 to 1 को डेफिनेसन TFU इक्वल टु TFB छ भने U is cos to V. हो त्यस्तै यहाँ के आयो त हाम्रो TF(x) इक्वल टु TF0 छ भने के हुन्छ त हैन यहाँ अब के हुने भयो TF0 इक्वल टु TF(x) इक्वल टु TF0 छ X is cos to Z. हो हामीले निकाल्नु पर्ने के छ ओन्ली ट्राइबल सल्युसन भन्ने निकाल्नु छ यहाँ ट्राइबल सल्युसन निकाल्नु छ सिधै x इक्वल टु 0 भन्ने आइसक्यो त्यही यो फेरि यहाँ 1 to 1 त यहाँ लेखिसकेको छु फेरि लेखे पनि हुन्छ बिकज T इज 1 to 1 भनेर therefore x इक्वल टु 0 ओन्ली लेखिदिनु होला ओन्ली अर्को मान्यो भने पनि त्यही नै 0 बाहेक अरु आउँदैन x इक्वल टु 0 ओन्ली therefore यहाँबाट यहाँ जाऊ यता लेख्न जाऊ TF(x) इक्वल टु 0 has therefore TF(x) इक्वल टु 0 has only tribal solution भन्ने भयो only tribal solution यो यति यसको भागमा यति लेख्दिने भनेको है मैले यो चाहिँ छ नि यो सबैको भागमा यसको ठाउँमा यो लेख्ने भनेको सर हामीले x को भ्यालु 0 चाहिँ किन राखेको थिए अरु राखेर गर्न मिल्दैन थियो र कहाँ यहाँ प्रुफ गर्दाखेरि माथि देखि नै यहाँ हजुर यो नहेर भने मैले यता गर्दिन नि त यो बुझ्यौ तिमीले यो बुझाउनलाई x इक्वल टु 0 भनेको त यहाँ TF(x) यहाँ छ नि हो x इक्वल टु 0 यो b यहाँ TF(x) इक्वल टु 0 छ यता 0 छ b 0 राख्नै पर्यो इक्वेसनमा बल्ल यो इक्वेसन बन्छ अब x इक्वल टु 0 किन राखेको भने इक्वेसन सेटिस्फाई भयो कि सल्युसन हो भने त इक्वेसन सेटिस्फाई हुन्छ नि हुन्छ हुँदैन TF(x) इक्वल टु 0 मा यो b त 0 बनाऊ b 0 किन फर अल भएको हुनाले यो b 0 राखिदिएपछि जुनलाई पनि हुन्छ पहिला TF(x) इक्वल टु 0 भयो अब TF(x) इक्वल टु 0 मा x 0 राखे त x 0 राख्यो भने के हुन्छ TF0 इक्वल टु 0 आउँछ हैन TF(x) इक्वल टु 0 भयो भने के भयो इक्वेसनमा लगेर भ्यालु राख्दा सेटिस्फाई भयो भने सल्युसन हुन्छ नभए हुँदैन त्यही भएर लगेर राख्दिने के सिधै TF(x) इक्वल टु 0 TF0 इक्वल टु 0 ट्रु आयो माथिको ट्रु आयो भनेपछि त x इक्वल टु 0 सल्युसन आइछ नि त सल्युसन यसको सल्युसन आइछ भन्ने प्रुफ भयो यसको सल्युसन आइछ भन्ने प्रुफ हो त्यसलाई एट मोस्ट वान सल्युसन भन्ने डेफिनेसन लेख्नु पर्यो फर्स्टमा यो नलेखेर यसलाई गाह्रो भयो भने यो गोलो लागेको नलेखेर यसको ठाउँमा यहाँ हेर त यसको ठाउँमा के लेख्दिने यसको ठाउँमा यता गए पनि हुन्छ
सर्ट फर्म ओन्ली लेख्नु थोरै अलि पुरा दिँदैन त्यही पनि टी अफ एक्स इक्वल टु 0 टी अफ एक्स इक्वल टु टी अफ 0 अनि 1 to 1 भएको हुनाले एक्स इक्वल टु 0 ओन्ली 0 सल्युसन आयो त्यसपछि देयरफोर टी अफ एक्स इक्वल टु 0 हैज ओन्ली ट्राइबल सल्युसन लेख्यो फर्स्ट पार्ट प्रुफ भयो यो लेख्यौ भने यो लेख्नु पर्दैन कुरो बुझ्यौ यदि लेख्छौ कि यो होल लेख्छौ त्यो जसरी गर यो एटमोस्ट वान सल्युसन को डेफिनेसन युज गरी मैले यो टीएफयू इक्वल टु टीएफबी यो अब पढिरहेको डेफिनेसन युज गरे अब कन्भर्सली अब फेरि यता जाऊ ओन्ली ट्राइबल सल्युसन भयो अब यता पछि कन्भर्सली यता जाऊ अब कन्भर्सली तिर जाऊ अब ल कन्भर्सली तिर जाऊ Conversely, suppose t of x equal to 0 has only tribal solution. अब कन्भर्स पार्ट गर्ने यो त डेफिनेसन सजिलो थियो हो नि त तपाईं बुझ्नु 1 to 1 डेफिनेसन बुझाउने थियो र म कन्भर्सली बाट सुरु गर त अब कन्भर्सली suppose t of x equal to 0 has only tribal solution भन्ने छ यो कन्भर्सली यताको के यो पार्ट सपोज द इक्वेसन t of x equal to 0 has only tribal solution भनेको has only 0 solution भनेको त भनेको के हो t of x equal to 0 छ भने x equal to पनि 0 छ भनेको दिएको यो गिवन भयो अब t is 1 to 1 देखाउनु छ हामी t of x equal to 0 has only tribal solution मान भनेको t of x equal to 0 छ भने x equal to 0 अब t is 1 to 1 देखाउनलाई सपोज t अब लेट t of u equal to t of v मान t of u equal to t of v मान्ने अनि u equal to v देखाउ ल सपोज अब ओन्ली ट्राइबल सल्युसन भन्ने भयो है उतापट्टिको यो ओन्ली उता पेजबाट आएको है यो सल्युसन ट्राइबल सल्युसन भन्ने थियो त ओन्ली ट्राइबल सल्युसन भन्ने हो दैट इज t of x equal to 0 लेखिदिने भयो x equal to 0 ओन्ली यो गिवन भयो अब टु सो 1 to 1 लेट टु सो 1 to 1 let t of u equal to t of b माना for all u be in Rn अब हामी u equals to b देखाउनु पर्ने के रे u 1 to 1 देखाउनलाई u equal to b अब यो t of b लाई अर्को साइडमा लैजाऊ t of u minus t of b equal to 0 अब t त लिनियर छ दुई ठाउँमा t छ भने एउटै बनाउनु पर्छ लिनियरको फर्स्ट प्रोपर्टी बनाउन सकिन्छ यसलाई डिस्ट्रिब्युट गर्न पनि सकिन्छ एउटै बनाउन पनि सकिन्छ t of u minus b equal to 0 b लाई कमन ले जस्तै t of u minus b equal to 0 being linear अनि u minus b लाई x मान्ने म t of x equal to 0 t of x equal to 0 x मान्ने है यो अब t of x equal to 0 छ भने ओन्ली ट्राइबल सल्युसन भनेको के हो यसले के दिन्छ t of x 0 छ भने x 0 छ भन्ने दिएको छ त्यही भएर x equal to 0 भयो x भनेको त u minus b मानेको थिए मैले u minus b equals to 0 therefore u equal to b hence t is 1 to 1 भन्ने प्रुफ भयो थ्योरम कम्प्लिटली प्रुफ भयो बल्ल वन टू वन को डेफिनेसन युज गरेर थ्योरम प्रुफ गरेको थ्योरम मिलावेन भनेर लेखिदिएको छु बुकमै पनि हेर्न सजिलो होस् भनेर
यसमा बुझ्नु अब थ्योरम मिलाउन सक्यो 1-to-1 onto म्यापिङ भयो यो डेफिनेसन यी सबै गरेर थ्योरम मिलाबेन फेरि गर्ने पनि गर यो यतापट्टिको त यो मैले अघि लेखेर गराइदिएको थिएँ तिमीहरूलाई सजिलो होस् भनेर म 12 तिर जान्छु थ्योरम 12 स्टेटमेन्ट मात्र लेखौँ र लेख त 12 को यो मात्र युज गरिन्छ अहिले P I to RM be linear transformation छ and let A be standard matrix for T छ भने then यो T map onto हुन्छ T is onto if and only columns of A span RM अथवा T is 1-to-1 and columns of A are linearly independent अब linearly independent छ भने column T is 1-to-1 हुन्छ यो B पनि युज गर्छु म अर्को फेरि प्रत्येक रोमा पाइभट पोजिसन छ भने onto हुन्छ भन्ने युज गरिन्छ यो हो र अब यो क्वेशन गर्न सक्नुपर्छ ए हो माने थ्योरम 12 युज गर्छु म है अब यो एक्जाम्पल गर त लेख यो एक्जाम्पल ले T of x equal to सोधेको एक्जाम्पल लङ क्वेशन let T equals to T of x1 x2 equal to 3x2 plus x2 5x1 plus 7x2 comma x1 plus 3x2 यो भयो so that T is 1-to-1 linear transformation does T map R2 onto R3 यसले के सोध्यो भने लगाएर यो गरे म भन्दै जान्छु let T of x1 x2 equal to 3x1 plus x2 comma 5x1 plus 7x2 comma x1 plus 3x2 स्ट्यान्डर्ड म्याट्रिक्स फाइन्ड गर्नलाई यो एक्जाम्पल म पहिला पनि देखाएको थिएँ अब यहाँ डिटेलमा सल्युसन निकाल्नु पर्यो अनि so that T is 1-to-1 linear transformation does T map R2 onto R3 भन्ने सल्युसन भनेर given T of x1 x2 लाई यो given लेख अनि T x1 x2 भनेको x भेक्टर अनि यसलाई कलममा राख त्यसो छ यसलाई ठाडो बनाऊ अनि यसलाई कोएफिसिएन्ट म्याट्रिक्स x1 को कोएफिसिएन्ट 3 5 1 x2 को कोएफिसिएन्ट 1 7 3 and x1 x2 यसरी T of x equal to ax where A is 3/2 matrix T of x equal to ax मलाई जाऊ अनि हामी तीनटा कुरा देखाउनु पर्छ एउटा छ लिनियर अर्को 1-to-1 अर्को onto यसरी तीनटा कुरा देखाउनु पर्ने यसमा यो म्यापिङ 1-to-1 छ देखाउनु पर्ने लिनियर ट्रान्सफर्मेसन छ भन्ने देखाउनु पर्ने onto छ भन्ने देखाउनु पर्ने onto छ कि छैन भनेको छ onto त टेस्ट गर भनेको छ does T map R2 onto R3 1-to-1 र लिनियर देखाउने अनि onto छ कि छैन भनेर सोध्यो यसलाई फर्स्टमा जान तिमी T of x equal to ax फर्ममा ट्रान्सफर्म गर्नु पर्यो T of x equal to ax यसरी यसमा लैजाऊ त राम्रोसँग
अनि यो बुझ्छ कि बुझ्दैन यो फर्ममा लगेको टी अफ एक्स इक्वल टु एक्स अनि भन यो अनिवार्य यो कम्पलसरी गर है त्यहाँ हजुर सर सबैले बुझ अब हामी यहाँ लिनियर देखाउँछौँ फर्स्टमा लिनियरका दुईटा प्रोपर्टी छ अहिले लेख्नु पर्दैन यहाँसम्म लेख अनि म यो देखाउँछु अनि फेरि पछि देखाउला है अब यो लिनियर देखाउनलाई यो 3/2 म्याट्रिक्स भएको हुनाले यो म्यापिङ उल्टो हुन्छ 3/2 भएकोले R2 to R3 हुन्छ यो 3/2 भएको ठिक उल्टो R2 फर्स्टमा R3 म्यापिङ भयो यो टी लिनियर ट्रान्सफर्मेसन डिफाइन चाहिँ टी अफ एक्स इक्वल टु एक्स टी अफ एक्स इक्वल टु एक्स डिफाइन के भयो टी अफ एक्स इक्वल टु एक्स छ टी अफ एक्स इक्वल टु एक्स डिफाइन भयो लिनियर देखाउनलाई के प्रोपर्टी टी अफ यू प्लस भी इक्वल टु के देखाउनु पर्छ हामी भन त TU plus TB टी अफ यू प्लस भी इक्वल टु टीयू प्लस टीबी देखाउनु पर्छ तर हाम्रो डिफाइन यहाँ के छ टी अफ एक्स इक्वल टु एक्स फर्ममा लैसकेपछि हैन हेर त अनि टी अफ यू प्लस भी इक्वल टु कति आउँछ त ए यू प्लस भी अहिले नलेख यहाँ हेर है यो ए यू प्लस भी हुन्छ यो एक्स को ठाउँमा टी अफ एक्स इक्वल टु एक्स थियो भने टी अफ यू प्लस भी एक्स को ठाउँमा ए यू प्लस भी राख त ए यू प्लस भी भयो अब यो छुट्याइदिउन सक्यो तिमी ए यू प्लस एबी भयो ए यू प्लस एबी ए प्लस अनि ए यू भनेको कति हुन्छ फेरि हेर त एक्स भनेको टी अफ एक्स छ भने एक्स भनेको टी अफ एक्स छ भने ए यू भनेको टी अफ यू अनि एबी भनेको टी अफ ए प्लस टी अफ ए यसरी यो के हुने भयो फर्स्ट प्रोपर्टी होल्ड गरिदियो त्यस्तै टी अफ सीयू इक्वल्स टु एसीयू हुन्छ हैन एसीयू अनि सी बाहिर आउँछ एयू एयू अनि सी टी अफ यू यदि तिमीले टी अफ एक्स इक्वल टु एक्स फर्ममा लैदियो भने यो ए प्रोपर्टी सिधै हामीले देन टी लिनियर ट्रान्सफर्मेसन भनेर सिधै भन्न पनि सकिन्थ्यो भन्न बिकज यो ए इज टी अफ एक्स इक्वल टु एक्स यो के ट्रान्सफर्मेसन हुन्छ ए इज लिनियर अपरेटर यो त हामीले थ्योरम 5 मा गरेका थियौं हामी ए यू प्लस बी इक्वल टु ए यू प्लस एबी र एसीयू इक्वल टु सीएयू भन्ने थ्योरम 5 मा प्रुभ गरिसकेको छ त युज गरि पनि भयो फेरि यसलाई यहाँ लेखिदिए पनि भयो अरे यो ए लिनियर अपरेटर भएको हुनाले यसलाई युज गर्ने टी अफ एक्स इक्वल टु एक्स वेयर ए इज लिनियर दुईटा प्रोपर्टी सेटिस्फाई गर्यो भने लिनियर भयो अब अर्को के देखाउनु छ हामी हेर त यहाँ 1 to 1 मैले पहिले भन्छु त्यसपछि देखाउँछु है यो लिनियर आयो लिनियर देखाउनलाई दुईटा प्रोपर्टी आयो सर अब 1 to 1 कस्तो हुन्छ हेर यहाँ 1 to 1 हुनलाई यो टी अफ एक्स इक्वल टु एक्स छ नि यो हैन 1 to 1 हुनलाई ए को दुईटा हेर कलम छ ए को कलम कति छ हेर त दुईटा छ फर्स्ट कलम मान यो v1 वेक्टर माने फर्स्ट वानलाई फर्स्ट कलम कति छ 3 5 1 अब यो फर्स्ट कलमलाई कतिले मल्टिप्लाई गर्यो भने v2 आउँछ सेकेन्ड कलम आउँछ भन त सेकेन्ड कलम भनेको 173 सेकेन्ड कलम भनेको 173 कतिले मल्टिप्लाई गर्यो भने v2 आउँछ
फर्स्ट कलमलाई कतिले मल्टिप्लाई गर्यो भने यो फर्स्ट कलम छ नि कति नम्बरले मल्टिप्लाई गर्यो भने V2 आउँछ यो सेकेन्ड कलम आउँछ यो फर्स्ट कलम आउँदैन सर हजुर यसलाई कतिले आउँदैन कुन नि नम्बरले सर मल्टिप्लाई गर्यो भने यो हजुर आउँदैन सर आउँदैन सर फर्स्ट मल्टिपल इज यो 1 बनाउनलाई 1/3 ले मल्टिप्लाई गर्दा फर्स्ट इन्टी मिल्छ फेरि सेकेन्ड थर्ड मिल्दैन हो अनि बस के भन्नु पर्यो त कलम्स अफ ए आर लिनियर यो के भयो आर नट मल्टिपल अफ कलम्स अफ ए आर नट मल्टिपल अफ इच अदर भन्न पाइयो पाइयो यहाँ रे हो अनि पछि अब दुईटा कलम छ नि त यहाँ दुईटा भेक्टर भयो एउटा फर्स्ट कलम भनेको फर्स्ट भेक्टर सेकेन्ड कलम भनेको सेकेन्ड भेक्टर हैन फर्स्ट कलम भनेपछि कलम्स अफ ए आर नट मल्टिपल अफ इच अदर भनेपछि के भयो टु भेक्टर दुईटा कलम छ नि त दुईटा भेक्टर भयो टु भेक्टर आर नट मल्टिपल अफ इच अदर भनेको के भयो लिनियर इन्डिपेन्डेन्ट हुन्छ नि डिपेन्डेन्ट इन्डिपेन्डेन्ट not multiple of each other. When columns of A are not multiple of each other, so columns of A are linearly independent. भन्ने भयो अब थ्योरम 12 को हेर त यहाँ बी पार्ट मा हेर त columns of A are linearly independent भयो भने के हुन्छ T is के हुन्छ T is 1 to 1 1 to 1 columns of A are linear to show T is 1 to 1 columns of A are not multiple of each other, so columns of A are linearly independent, hence T is 1 to 1 because T of x equal to x. T of x equal to x भएकोले a को कलम्सहरु T of x equal to x हुने अनि a को कलम्स लिनियरली इन्डिपेन्डेन्ट छ भने T is 1 to 1 स्ट्यान्डर्ड म्याट्रिक्स दिएको भनेको अर्थ T of x equal to x T of x equal to x भएपछि a is स्ट्यान्डर्ड म्याट्रिक्स भयो के अब थर्ड मा जाऊ त फेरि does T map onto R3 भन्ने छ हेर त यहाँ does T map R2 onto छ कि छैन भन्यो onto छ कि छैन भन्यो है यसको प्राइ T of x equal to x नि त T of x equal to x ले म्याट्रिक्स A मा A को प्रत्येक रोमा पाइभट पोजिसन छ कि छैन भन्यो प्रत्येक रोमा पाइभट पोजिसन छ भने यो onto हुन्छ प्रत्येक रोमा पाइभट पोजिसन छैन भने onto हुँदैन कतिवटा रो छ यहाँ हेर त एउटा रो दुईटा रो तीनटा रो छ प्रत्येक रोमा पाइभट पोजिसन हुने सम्भावना हुन्छ यसमा इक्वेसन फर्मुला ल्याउ त जम्मा कलम कतिवटा छ दुईटा कलम भएपछि दुईटा पाइभट पोजिसन हुन सक्छ बढीमा दुईटा पाइभट पोजिसन हुने भएपछि तीनटा रोमा प्रत्येक रोमा पाइभट पोजिसन हुँदैन सो इट इज नट onto भनेर लेख्नु पर्यो अब यहाँ लेख अब म देखाउँछु है अब यति बुझाएपछि फेरि लेख्ने अनि फेरि यहाँसम्म लेख्यो यहाँसम्म लेख त यो गिवन भनेर लेख यो लेख अब ल so T is linear given T of x equal to x therefore T of u plus b equal to here au plus b au plus ab T अनि second property hence T is linear transformation अब to show T is 1 to 1 columns of A are not multiple of each other so columns of A are linearly independent hence T is 1 to 1 यो अरे जान्नको लागि बाइ थ्योरम 12 लेख्दिएको मैले and to C12 A is 3/2 matrix so A has at most 2 pivot position hence so each row of A has not pivot position so TR2 are not onto भन्ने भयो यति लेख्नु पर्यो complete the proof
यति लेखेपछि प्रुफ कम्प्लिट। लेखेर सर त्यो अगाडिको पेज एकचोटि देखाउनु न। हुन्छ सर त्यो पछाडिको देखाउनु। भयो। हजुर यो अगाडिकोमा टी फ्रम R2 to R3 भन्ने 12 पछि यो पछिको सर। यो पछि यही हो। यो के अरे यो होइन यो अनि यो अगाडि पर्यो सर। यो हजुर 40 पेज हो। यसो टुसु हो भाइ हामी टी अफ एक्स इक्वल टु एक्स डिफाइन गरियो एज टु 3/2 मैट्रिक्स हो। टी मैप्स R2 to R3 भयो। अब टुसु लिनियर देखाउने यहाँ लिनियर देखाउने 1 to 1 देखाउने अनटु छैन भन्ने भन्ने यो कुरा लेख्ने। कहाँसम्म लेखौ? केही बाँकी छ? अब यसै सम्बन्धी अर्को सानो क्वेसन हुन्छ त्यो पनि गर। त्यो टु सो टी इज कस 1 to 1 अनि टु सी 1 to त्यो पनि लेख्ने होइन सर? यो अनटु पनि देखाउनु पर्यो नि। अनटु छ कि छैन? डज टी म्याप R2 onto R3 भन्ने छ क्वेसन। यो पनि लेख्नु पर्यो। त्यही गरेर एकछिन सर गर्नु लागि A को 3टा रो छ अनि 2टा कलम भएकोले 3टै रोमा पाइभट पोजिसन छैन भन्ने अगाडि थ्योरम 4 युज गरेर मैले यसले धेरै कुरा सिकाउँदा पनि छ। अरु पछि क्वेसन गर्ने बेला पनि कलम्स अफ ए लिनियरली इन्डिपेन्डेन्ट छ र टी अफ एक्स इक्वल टु एक्स हुँदा हो यो सबै। फेरि टी अफ एक्स इक्वल टु एक्स छ भने टी इज 1 to 1 हुन्छ भन्ने थाहा भयो तिमीलाई। प्रत्येक रोमा पाइभट पोजिसन छैन भने नट अनटु हुन्छ भन्ने थाहा हुन्छ। पछि अरु क्वेसन प्रुभ गर्ने बेला पनि यिनी कुरा युज गर्न पाइन्छ।
सर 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 भयो हजुर सर त्यो हामीले TR2 to R3 गरेका छौँ त्यसको युज कहाँ गर्यौँ न हामीले फेरि त्यसको त कहाँ युज नै भएन जस्तो लाग्छ ल म्याप त भनेको त्यही त बुझ्नु पर्ने टी भनेको तिम्रो ए भनेको कुन साइजको म्याट्रिक्स छ टी भनेको यो म्यापिङ फङ्सन नभइकन त्यो भनेको यो R2 to R3 भयो यो म्यापिङ छ हैन यस्तो छ भनेको अनि डिफाइन्ड बाइ टी अफ एक्स इक्वल टु एक्स छ टी अफ एक्स इक्वल टु एक्स छ एक्स अब हामीलाई सोधेको त यो म्यापिङ डज टी R2 onto R3 भन्ने छ क्वेशनमा हेर त डज टी R2 onto R3 भनेको छ यो म्यापिङ R2 to R3 भयो भन्ने भयो हैन अनि onto छ भनेको टी इज नट onto भन्ने भयो नि त यही त्यही नट onto भनेको यो म्यापिङ छ R2 to R3 नट onto भनेको ए 3/2 साइज 3/2 भयो भने 3/2 भयो भने यसको उल्टो 2 to 3 म्यापिङ हुन्छ भन्ने पनि थाहा होस् भनेको अर्थ त किन चाहियो हामीलाई यो त थ्योरम युज गरेर 1 to 1 onto छैन onto छ भन्ने प्रुभ गरियो हामी टी अफ एक्स इक्वल एक्स हुँदा ए र टी को रिलेसन देखाएको के टी अफ एक्स इक्वल टु ए र टी को रिलेसन छ भने ए को आधार म्याट्रिक्स ए को आधारमा म्याट्रिक्स इन्डिपेन्डेन्ट छ भने टी इज 1 to 1 यहाँ त टी कहाँ छ यहाँ टी अफ एक्स इक्वल टु एक्स कहाँबाट आयो टी ए बाट कुरो आएछ टी किन आयो भन्दा टी त यहाँ छ नि त टी अफ एक्स इक्वल टु एक्स यहाँ पनि त्यही हो टी अफ एक्स इक्वल टु एक्स छ नि त टी को काम मैट्रिक्स को काम टीले गरिदिएको छ न टी अफ एक्स इक्वल आएर यो केही दियो भने यसलाई 1 to 1 देखाऊ अरु देखाऊ भने त सल्भ गरिन्छ क्वेशन बनाएर ल अब सानो क्वेशन अर्को पनि छ यहाँ हेर त त्यो पनि बुझ्ने खालको लगाएर देऊ ल एक्जाम्पल यो onto पछि एक्जाम्पल यो पनि लेख त लिनियर ट्रान्सफर्मेसन लास्ट त्यसपछि म्याट्रिक्स अलि सजिलो आउँछ त्यसपछि पढिरहेको कुरो आउँछ लिनियर ट्रान्सफर्मेसन टी बी अ लिनियर ट्रान्सफर्मेसन हुज स्ट्यान्डर्ड म्याट्रिक्स इज ए इक्वल टु दिस भनेको टी अफ एक्स इक्वल टु एक्स दिएको स्ट्यान्डर्ड म्याट्रिक्स भन्ने बित्तिकै टी अफ एक्स इक्वल टु एक्स दियो डज टी म्याप R4 onto R3 इज टी अ 1 to 1 म्यापिङ भनौँ ल यहाँ हेरेरै भने सल्भ निकाल्ने होइन onto छ कि छैन 1 to 1 छ कि छैन भने 1 to 1 छैन स्ट्यान्डर्ड म्याट्रिक्स भनेको टी अफ एक्स इक्वल टु एक्स दियो टी अफ एक्स इक्वल टु एक्स दियो हेर तिमीलाई टी अफ एक्स इक्वल टु छैन सर टी अफ एक्स इक्वल टु एक्स दियो है स्ट्यान्डर्ड म्याट्रिक्स अब तिमी एक्स इक्वल टु 0 गर्यौ भने टी अफ एक्स इक्वल टु एक्स छ अब इक्वेसन एक्स इक्वल टु 0 गरेर यो यसलाई इक्वेसनमा यो इक्वेसन आफैमा छ हेर अनि यसको पाइभट यो एक्स इक्वल टु 0 गरिदियो भने यसको फ्री भेरिएबल छ कि छैन त र त छ फ्री सर भेरिएबल छ कि छैन छ किन छ फर्स्टमा कोलम 3 भनेको कुन भेरिएबल फ्री हुन्छ त एक्स इक्वल टु 0 मा x3 फ्री भेरिएबल x3 फ्री भेरिएबल भयो भने फ्री भेरिएबल छ भने इन्फाइनाइटली मेनी सल्युसन भनेको धेरै फ्री इमेज हुन्छ भन्छ फ्री इमेज धेरै हुन्छ भन्छ फ्री भेरिएबल हो भने त इन्फाइनाइटली मेनी सल्युसन हुन्छ नि धेरै फ्री इमेज हुन्छ भन अथवा कलम्स अफ ए आर लिनियरली डिपेन्डेन्ट हुन्छ
नट 1 to 1 हुने भयो के धेरै सल्युसन भएपछि नट 1 to 1 धेरै सल्युसन भनेको फेरि इमेज धेरै हुन्छ नट 1 to 1 भयो अन्टु छ कि छैन हेर्नलाई प्रत्येक रोमा पाइभट पोजिसन छ कि छैन हेर प्रत्येक रोमा पाइभट फर्स्ट रोमा पनि पाइभट पोजिसन सेकेन्ड रोमा पनि पाइभट पोजिसन थर्ड रोमा पनि पाइभट पोजिसन सिन्स इच रो हैज पाइभट पोजिसन सो टी अन्टु भनेको टी इज अन्टु भनेको अब डज टी म्याप R4 to R3 भनेको छ नि यो ए कुन साइजको म्याट्रिक्स छ हेर त 3 by ए कुन साइजको म्याट्रिक्स छ 3/4 भने उल्टो हुन्छ R4 to R3 म्यापिङ हुन्छ म्यापिङ भनेको फंक्सन R4 to R3 छ अन्टु छ कि छैन भनेर सोध्यो अन्टु छ भन्न पर्यो किन प्रत्येक रोमा पाइभट पोजिसन छ फेरि 1 to 1 छैन भन्नु पर्यो किन इट हैज अ फ्री भेरिएबल भयो भने 1 to 1 हुँदैन किन मेनी सल्युसन हुन्छ भनेको धेरै सल्युसन भनेको धेरै प्रिमेज छ एउटै एलिमेन्टको धेरै प्रिमेज ल लेख यो पनि म देखाउँछु ल यो यसको सल्युसन है यो लास्ट अब यो धेरै नै पढियो आज यो अलि गाह्रो given T linear transformation whose standard matrix A is 1 0 0 minus 4 2 0 8 minus 1 0 you given छ here A is 3/4 size matrix so T is to R4 to R3 such that T of x equal to AX यो म्यापिङ छ स्ट्यान्डर्ड म्याट्रिक्स भनेकोले T of x equal to AX since each row of A has pivot position so T is onto भयो T maps R4 onto भयो अनि फेरि here AX equal to 0 has free variable being third column is non pivot position hence A of x equal to 0 has infinitely many solution X भनेको T of x infinitely many solution so T is not 1 to 1 यति ल आजलाई यति फुल पढ्यो आज धेरै नै पढ्यो यो अलिकति फेरि सम्झ भोलि पर्सि सोधे पनि हुन्छ भोलिबाट म्याट्रिक्स पढिन्छ म्याट्रिक्समा ट्रान्सपोज अफ म्याट्रिक्स प्रोपर्टिज इन्भर्स अफ म्याट्रिक्स यस्तै पढिन्छ बिस्तारै फर्स्ट दुईटा युनिट सक्यो बल्ल यिनी कुरा पढेपछि अरु थप पढ्न पनि सकिन्छ यति जान्नुपर्छ अगाडिको क्वेशनको सल्युसन है अर्को क्लास छ फेरि यो भयो तिमीहरुको हजुर सर एक क्वेशन देखाउनु न हजुर क्वेशन देखाउनु न त्यो पेज क्वेशन क्वेशन की सल्युसन सर सल्भ गरे सर क्वेशन चाहियो सोलुसन सर ए सल्युसन यही हो यही सर यही बुकमा पनि एक्जाम्पल 4 हो एक्जाम्पल 4 र 5 सल्भ एक्जाम्पल हो तर फुल गरिदिएको हुँदैन यो बुझिसकेपछि मात्रै लेख्न सक्छ
भयो सर ल गुड बाई है अरू क्लास छ ल बाई बाई आजलाई एटेन्डेन्स गरिसके